बिहीबार धादिङको गजुरी स्थित आदर्श माध्यमिक विद्यालयका विद्यार्थीलाई खानाको परिकार बनाउने चटारो थियो। विद्यालयको प्राङ्गणमा कोही तरकारी काट्नमा, कोही खिर बनाउन र कोही भने सेलरोटी पकाउनमा नै व्यस्त थिए। विद्यार्थीहरूले आफूले तयार पारेका परिकारहरू अभिभावक र शिक्षकलाई खुवाएर आफै पनि खाए। अध्ययन गर्न पठाइएका आफ्ना छोराछोरीले विद्यालयमा विभिन्न खानाका परिकार बनाएको देखेर अभिभावक पनि दङ्ग छन्। मलाई आजको कार्यक्रम धेरै रमाइलो लागेको छ, एकदम खुसियाली भएको छु। बालबालिकाले यस्तो कुरा देख्न पाउँदा, सिक्न पाउँदा, यस्तो बालबालिकाहरूले चाहिँ हरेक कुरा चाहिँ यहाँ आएर विद्यालयमा सिकेकोमा म धेरै खुसी, धेरैमा धेरै खुसी छु। अब आगामी दिनहरूमा पनि यस्ता यस्ता कुराहरू चाहिँ धेरै धेरै राम्रा सिक्न सकुन्, जान्न पाउन् होइन। अनि बालबालिकाले चाहिँ घरको खाना पकाउनदेखिका, तरकारी खेती गर्नदेखिका, अनि बालबालिकाले पढ्नदेखिका, फुल रोप्नदेखिका, बालबालिका चाहिँ यस्तो कुराहरू चाहिँ धेरै धेरै कुरा चाहिँ सिक्न सक्यौँ भने हामी पनि धेरै आग्रह छौँ। मलाई चाहिँ एकदमै राम्रो र खुसी पनि लागिरहेको छ। हामीले बालबालिकाहरूलाई चाहिँ घरमा दिन नसकेको शिक्षा चाहिँ स्कुलले दिइराख्नु भएको छ होइन। हामीले घरमा सिकाउन नसकेको, ध्यान नपुगेका कुराहरू चाहिँ स्कुलको पाठ्यक्रम अनुसार चाहिँ स्कुलले सिकाइराख्नु भएको छ, गराइराख्नु भएको छ भन्ने चाहिँ मैले आज अनुभव पाएको छु। यहाँबाट पास सिकेको छु, गराउनु पर्ने रहेछ भन्ने कुरा ध्यान पुगेको छ। विद्यार्थीले परिगात्मक अभ्यास अन्तर्गत खानाका परिकार बनाएका हुन्। कक्षा 6 देखि 8 सम्मका पेसा व्यवसाय तथा प्रविधि शिक्षा अध्ययन गर्ने विद्यार्थीले कक्षामा सिकेको सिपलाई व्यवहारमै उतार्न विभिन्न खानाको परिकार बनाई फुड फेस्टिभल कार्यक्रम गरेका हुन्। कहिले हामीले खेतीबारीमा करेसा बारीहरूमा फुल रोप्थ्यौँ, कहिले धनियाँहरू रोप्थ्यौँ, कहिले तरकारीहरू केही रोप्थ्यौँ। हामीले कक्षामै पेसा व्यवसाय तथा प्रविधि शिक्षा पढ्छौँ र त्यहीलाई आदि 50 मार्क्स चाहिँ थ्योरिकल र 50 मार्क्स प्र्याक्टिकल गर्छौँ। प्र्याक्टिकलमा चाहिँ कहिले हामी बारीमा धनियाँ खेती, तरकारी खेती तथा फलफुल खेती गर्छौँ र त्यसै गरी आज हामीले त्यस्तै प्रयोगात्मक कार्यका लागि यही पकौडा, खिर, रोटी यस्तै पकाइरहेका छौँ। हामीले 50% थ्योरिकल र 50% प्र्याक्टिकल गर्छौँ। त्योमध्ये रवि सरले केही हामीले क्लासमै गराउनुहुन्छ, केही तर फिल्डमा ल्याएर गराउनुहुन्छ, त्यहीँबाट आयो। विद्यार्थीलाई सैद्धान्तिक ज्ञानले मात्रै पर्याप्त नहुने भएकाले व्यावहारिक शिक्षामा पनि उत्तिकै जोड दिएको शिक्षक रवि प्रसाद निपानेले बताए। सैद्धान्तिक ज्ञान मात्रै होइन रहेछ आजको आवश्यकता, व्यावहारिक शिक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण हुँदो रहेछ। र भाइ बहिनीहरूले हामीले कक्षा कोठामा सिकेको ज्ञान नै सर्वेसर्व हुँदैन रहेछ। कति कुराहरू सिकेर पनि व्यवहारमा जबसम्म हामी पार्टिसिपेट हुँदैनौँ तबसम्म हामीले सिक्न सक्दैन रहेछौँ भन्ने, जस्तै सेलरोटी पकाउँदाखेरि कक्षामा हामीले हात घुमाएर सेलरोटी पकाउने भनेर सिकायौँ, तर त्यसलाई व्यवहारमा बनाउँदाखेरि भाइ बहिनीहरूले चाहिँ कति विद्यार्थी भाइ बहिनीहरू सेलरोटी पकाउनबाट डराएका र बनाउँदाखेरि चाहिँ गोलो आकार नभएका, त्यसले गर्दाखेरि चाहिँ व्यावहारिक शिक्षा नै अहिलेको महत्त्वपूर्ण शिक्षा हुँदो रहेछ भन्ने कुरो चाहिँ यस खालको सन्देश चाहिँ हामीले दिन खोजेका छौँ। विद्यार्थीले कोरोना महामारी नियन्त्रणका लागि अपनाइएको उपाय, लकडाउनको समयमा समेत कक्षा कोठा सजावटमा नयाँ नयाँ प्रयोग गरेका थिए। आदर्श माविकै सिकु गरेर अन्य सरकारी विद्यालयले पनि विद्यार्थीलाई प्रयोगात्मक सिकाइमा प्रोत्साहित गर्न सके शिक्षा प्रभावकारी हुन्थ्यो कि। कोरोना महामारीका बीच धादिङका आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूले अनुकरणीय काम गरेका छन्। विद्यालयका विद्यार्थीहरूले पठन पाठनका साथै उनीहरूले गरेको फुड फेस्टिभलको काम अन्य विद्यालयका लागि समेत उदाहरणीय बनेको छ। विकास रणियार, ग्लोबल टेलिभिजन, गजरी गाउँपालिका, धादिङ।